आर्मी क्षेत्रमा यो आक्रमण किन गर्दछ यो सरकारले? कि पहिले माओवादीको पारा नै हामीले देखाउनु पर्ने हो कि त्यही बनाउन खोजेको कि अब त बम बनाउनलाई त कसरी सिकाइरहनु पर्दैन त हो? धेरैले आफै आफै थाहा भइसकेको छ। इसाईका एजेन्टलाई छातीमा दम छ भने प्रशासन कार्यालयबाट लाइसेन्स लिनुहोस्। हिरबाट गाई खसालेर मारियो। हिन्दू र बौद्धमा लडाईँ गराउनको लागि बुद्धको मूर्ति तोडफोड गरेर मिडियामा के आयो भने हिन्दूहरूले तोड्यो भनेर आएर बसे भने चाहिँ बाबुराम भट्टराईजी फेरि बोलाउन थाल्नुहुन्छ। ए दलित हो तिम्रो धर्म परिवर्तन गर नि। अन्तिम बाबुरामको पनि यही देशमा अन्तिम होला सायद। थपरा कहाँ लेखा छ? उनलाई चाहिँ यो लास गाडी ठा लास जलाउने बेलामा तपाईँहरूलाई विरोध गरिदिनुहोस् यदि हामी त्यो बेलामा रहेनौँ भनेदेखि। कुम्बिन हेर्नु झोक चल्छ, हिन्दू जागरण नेपाल लगेर त्यहाँ भोट टाँगिदिन्छ चाहे जोसु गरी जसिङ गरौँ। हाम्रो सम्पदा हामीलाई दिनुहोस्, तपाईँको सरकार तपाईँ चलाउनुहोस्। चाहिँदैन तपाईँको सरकार, त्यहाँ ल्याएर बम हाल्न सक्नेले तपाईँको बालबटारा पड्काउँदैन भन्ने कुनै ग्यारेन्टी छैन। हामीले बोतलका दुध पिएर हुर्किएका होइनौँ, आमाका दुध पिएर हुर्किएका व्यक्तित्व हौ। तिनीहरूलाई थुनेर सरकारले केही उपलब्धि पाउँदैन र कुनै हिन्दूका बच्चा पनि डरडीवाला पनि छैनन्। गलत काम गरेपछि कालो झन्डा पनि देखाउँछ छन्, आवश्यक पर्यो भनेदेखि कालो मासु पनि पोतिन्छन्। विश्वको सामु सबैको अगाडि जानकारी पाउन सहज र सहज सरल वातावरण मिलाइदिनु नै रिपोर्टर्स क्लबका महानुभावहरू र पत्रकार बन्धुहरू यहाँहरू सबैको हृदयमा रहनु नै परमात्मालाई प्रणाम गर्दछु। धेरै बोल्नु के बोल्नु, नबोलिकन पनि नहुने, बोल्दा पनि नहुने, सरकारसँग एक दुईवटा माग गरेर एकदम मन लागेको छ, तपाईँहरूले साथ दिनु पऱ्यो। बरु म प्रधानमन्त्रीबाट जान्छु, गृहमन्त्रीबाट जान्छु, एउटा सचेतना आन्दोलन आयोग गठन गरिदिनु पऱ्यो कि सरकारले। बडा दिक्क लाग्यो यिनीहरूले भने एउटा सचेतना आन्दोलन आयोग चाहिँ गठन गरिदिनु पऱ्यो। जहिले पनि कुनै विशिष्ट सल्लाहहरू नगरिकन जे मन लाग्यो त्यही गरिदिने, जे मन लाग्यो त्यही घोषणा गरिदिने, अनि हामी आनन्दले आफ्नो एक त घाँस बाँस कपास जुटाउन मरिहत्य परेको अवस्था छ नेपाली जनतालाई, अनि आफ्ना सन्तानलाई आफ्ना आमा बुवाको मृत्यु भइरहेछ, छोरा मुखा पानी हाल्न पनि आउन नसक्ने अवस्था लिएर विदेशमा गएका छन्, सन्तानहरूको बिजोग भइरहेछ, आमा बुवाको बिजोग भइरहेको छ, आफ्नो मुखमा माड लगाउनको लागि बचे खुचेको कोही यहाँ बसेका पनि छन् भनेदेखि उनीहरूलाई चाहिँ उनीहरू पनि शान्तले यहाँ बस्न सकेका छैनन्। केही न केही किचकिच किचकिच गरिरह हुन्छ। हेर्ने किचकिचको नमुना त मभन्दा पत्रकार बन्धुहरूलाई नै राम्रोसँग थाहा छ। बागेमा बागेश्वरी मन्दिरको अगाडि एउटा ठुलो होटल बनाउने भनेर भवन्डर उठाए, अहिले अब के निर्णय भयो थाहा भएन। त्यहीँको मेयरले त्यहाँ एउटा मुस्लिम विश्वविद्यालय खोल्ने रे भन्ने धारणा पेश गरे, जहाँ हिन्दू बाहुल्य देश हो, हिन्दुत्वको संरक्षणको लागि हिन्दू यहाँ 92% 81% जति प्रतिशत भने पनि लाटोलाई पनि थाहा छ, जतिसुकै प्रतिशत भए पनि हिन्दू बाहुल्य देश हो, मौलिक धर्म प्रेमी देश हो, यहाँ चाहिँ उनीहरूको भावनालाई कुठाराघात गर्नु हुँदैन है भन्ने भावना यिनीहरूको हृदयमा कहिले नै जागेन, कहिले नै जागेन। मेची टु महाकालीका व्यक्तित्वहरूलाई नै जागेन जागेन, नेतृत्व तहमा बसेका आफूलाई कम्युनिस्ट सम्झिन्छन्, यही हुन्छ कम्युनिस्ट। यदि यही कम्युनिस्ट हो भने यो नेपाली जनतालाई चाहिँदैन यो कम्युनिस्ट। यो काठमाडौँमा हिँडेका काठमाडौँमा हजुरहरू हिँड्नुहुन्छ, म त सधैँ हिँड्छु, म त मिडियाको अगाडि भनिरहेछु, म हरेक दिन यो बाटोबाट हिँड्छु, म जहिले पनि चाहे म बाइक लिएर हिँडौँ चाहे गाडीमा हिँडौँ म गाली गरेरै हिँडेको हुन्छु, किनकि मेरो गाडी थोत्रो बनाएर भारतबाट त्यसको सामान झिकाएर त्यसको कमिसन खाएर सरकार चलाउने यस्ता व्यक्तित्वलाई म कसरी सम्मान गर्न सक्दछु र जहिले मैले गाली गर्नुपर्छ? म जस्ता अरू कहिले गाली गर्दा होलान्? धर्मको क्षेत्रमा विकास गरिरहेछ, सुखी र समृद्ध नेपाल कुनै न खाका छ न योजना छ, जे मन लाग्यो त्यही तरिकाले गरिदिने। अरू त उनीहरूले जे गरे उनीहरूको विकासको भाषामा धार्मिक क्षेत्रमा लागेको व्यक्ति नबुझौँला, तर धार्मिक क्षेत्रमा यो आक्रमण किन गर्दछ यो सरकारले? गर्नुपर्ने के हो कि पहिलेको माओवादीको पारा नै हामीले देखाउनु पर्ने हो कि त्यही बनाउन खोजेको कि उनीहरूले भनेको जस्तो जहाँ जहाँ हिँडेका छन् त्यहीँ त्यहीँ बम पड्काइदिनु पर्ने हो कि अब त बम बनाउनलाई त कसरी सिकाइरहनु पर्दैन त हो? धेरैले आफै आफै थाहा भइसकेको छ। नेट पनि भरपुर छँदैछ, अहिले त खुल्ला सिमाना छँदैछ, जसले जहाँबाट ल्याएर पड्काए पनि हुने रहेछ यो देशमा। सोचौँ न, हामी हिन्दूहरूलाई मौलिक धर्म मान्नेलाई यहाँ अतिवादीको रूपमा घोषणा गराउनको लागि सरकार यो षड्यन्त्रमा परिरहेको भन्ने चाहिँ हामीले एकदम आभास भएको छ।
चन्दन भराटेश्वर महादेव मंदिर में 64 शिवलिंग तोड़ियो, सरकार को तरफ बाट कुनै कारबाहीको चुम पनि आएन। त्यो भन्दा अगाडि किर्तिपुरमा 64 शिवलिंग तोड़ियो, हामीले पहल गर्यौं, कुनै प्रकारको पनि जानकारी आएन। अनि धर्म परिवर्तन गराउनको लागि यहाँ देशमा हामीहरु धर्म परिवर्तन हुनु हुँदैन भनेर हामी यहाँ कम्मर कसेर लागिराछौं। धर्म परिवर्तन गराउने खालका एनजीओ र आईएनजीओलाई टन्न अनुमति दिएर गाउँ गाउँ छिराएको छ। अहिले त नयाँ रूप आएको छ सच्चाइ केन्द्र भनेर, गाउँ गाउँमा छिर रोग निको हुन्छ रे। म सरकारलाई अनुरोध गर्दछु र इसाईका एजेन्टलाई अनुरोध गर्न चाहन्छु, इसाईका एजेन्टलाई छातीमा दम छ भने प्रशासन कार्यालयबाट लाइसेन्स लिनुहोस्, मेडिकल काउन्सिलबाट लिनुहोस्, कहाँबाट लिनु पर्ने तपाईँको सम्बन्धित निकायबाट रोग निको हुन्छ भनेर तपाईँ ग्यारेन्टी लिनुहुन्छ भनेदेखि लाइसेन्स कि सरकारले दिनु पर्यो कि उनीहरूले लिनु पर्यो, हामी पनि त्यहीँ चर्चभित्र छिर्न गइहाल्छौँ नि। हामीलाई के समस्या परेको छ, हस्पिटल जो खोलिरहेको छ बन्द गरिदिनु पर्यो, तर सरकार यसमा पनि केही गर्दैन। यस्तै गरेर अर्को हेर्नु, कहिले न्यू खोज्छ फेरि सरकार, त्यो केस यसो सेलाउन पाउँदैन, फेरि अर्को केस आयो। यो के अरे सुर्खेतमा भिरबाट गाई खसालेर मारियो, त्यस्तो कुनै कारवाहीको जानकारी खास आएको छैन। ऊ लल्लुपन्जी जस्तो घुमाउँछ यताउता, त्यो रोटी पकाउने बेला यताउता पल्टाएको जस्तो पल्टाए पल्टाए केस थामथुम हुन्छ, त्यो कसलाई सजाय मिल्यो केही कुरा केही थाहा हुँदैन। अब त्यो केस अलिकति सामसुम हुन पाएको छैन, फेरि कहिले गुठीको भनेर निकाय न्यू खोजिया छ, कति केस लड्नु भने यिनीहरूसँग कति जुद्धु, यिनीहरूले जुद्धा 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 हामीलाई कि त थेत्तर बनाएर अतिवादी नै बनाउन खोजिएको हो कि भनेदेखि यिनीहरूलाई पुरै दबाएर लिएर जान्छु भने रणनीति गर्न खोजिएको, यी दुईटामा एउटा हामी पक्कै पनि बुझ्छौँ। तर यति कुरा याद रहोस्, उहाँहरूले अहिले जनमत लिएर यति मात्रै हो र, अस्ति मात्रै पनि के भयो हजुरहरूलाई थाहा छ, हिन्दू र बौद्धमा लडाइँ गराउनको लागि बुद्धको मूर्ति तोडफोड गरेर मिडियामा के आयो भने हिन्दूहरूले तोड्यो भनेर, बुद्धिमा डढेलो सल्केका व्यक्तित्वहरू छातीमा दम भएदेखि हामी तोड्नु र फोड्नु पर्यो भनेदेखि अगाडि आएर फोड्छौँ के, त्यसरी लुकेर फोड्ने बानी हामी हिन्दूहरूमा छँदै छैन। किनकि हामीलाई त हामी त्यो गीताको सन्देश लिएर हिँडेका हौँ, अतोवा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसि महिम तस्माद् उत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय। मरिस भने स्वर्ग पाउँछ, जिते राज्य पाउँछ अर्जुन, किन कायर बनेर पुच्छर लुकाएर भाग्छस्, अगाडि डट, हिम्मत राखेर युद्ध गर, आफ्नो र पराय युद्धमा हुँदैन बुझिस् भनेर त्यो सन्देश गीताको लिएर हिँड्नेवाला व्यक्ति हामीलाई त्यही आरोप लगाइन्छ। अनि अलिअलि केही राम्रो कुरा, कहिले भने हो श्राद्ध गर्ने बिचरा बिहान र बेलुका यसो कर्म काण्ड गरेर रोजगारी दिँदैन, सबैलाई आरक्षण छ, ब्राह्मणलाई कुनै आरक्षण नै छैन, अनि रोजगारी दिँदैन, सोह्र श्राद्ध आएको भने यसो श्राद्ध गरेर दुई पैसा र दुई मुठी चामल भयो भने मेरो परिवारलाई भरण पोषण गर्छु कि भनेर श्राद्ध गर्न जब ऊ मन्दिरको छेउमा जान्छ भने पशुपतिमा ट्याक्स लगाइन्छ, हरेक मन्दिरमा श्राद्ध गर्ने ब्राह्मणलाई ट्याक्स लगाइन्छ। अहिले कागबेनीमा त महिनाको लाखै रुपियाँ दिनुपर्ने रे, टिप्पेर फालिदिनुपर्ने जस्ता सरकारका व्यक्तित्वहरू छन्। अलिकति सङ्कोच लाग्नुपर्ने हो, कसरी गर्नुपर्दछ भन्ने विवेक पुर्याउनु पर्ने हो। यो मैले उदाहरण यहाँहरूलाई मैले केवल दिन खोजिरहेको छु आदरणीय सज्जनहरू। अब कहिले भने यतिले चित्त बुझ्दैन, अब चुप लाएर बसे भने चाहिँ बाबुराम भट्टराईजी फेरि बोलाउन थाल्नुहुन्छ, ए दलित हो तिम्रो धर्म परिवर्तन गर नि, धर्म परिवर्तन गर भने नेता भएर भाषण किन गर्नु, बरु चर्चकै पास्टरको त्यो ऊ के अरे लुगा लगाएर कुरुकले जानु नि त धर्म परिवर्तन गर्नलाई, मलाई पनि बोलाउनु, म बरु तपाईँको बदलामा तपाईँभन्दा राम्रो धर्म परिवर्तन गर्ने भाषण त मै दिउँला नि, किन पिर गर्नुहुन्छ, अलिकति सेन्सले काम गर्दैन भने तिमीलाई आदरणीय सज्जनहरू पत्रकार महानुभावहरूलाई म अनुरोध गर्दछु, अन्तिम बाबुरामको पनि यही देशमा अन्तिम होला सायद, खपरा कहाँ लेखा छ, उनलाई चाहिँ यो लास गाडी ठा लास जलाउने बेलामा तपाईँहरूलाई विरोध गरिदिनुहोस् यदि हामी त्यो बेलामा रहेनौँ भनेदेखि। धर्म परिवर्तन गरेर प्रोत्साहन गर्नेवाला व्यक्तिलाई यो आर्यघाटमा जलाउनु पर्दैन। अब हाम्रो कुम्भिन हेर्नु झोक चल्छ, हिन्दू जागरण नेपाल लगेर त्यहाँ बोट टाङदिन्छ, चाहे जोसुकले जसुकै गरौँ, यी धर्म परिवर्तन गराउने व्यक्तित्वहरूलाई यसले आर्यघाटमा चाहिँदैन, तिनीहरूको लास जलाएर हाम्रो पशुपतिनाथलाई अपवित्र गर्नुपर्ने कुनै हैसियत र औचित्य नै छैन। बरु बाबुराम भट्टराई जस्ता व्यक्तित्वले भन्नु सक्नु पर्दैन त्यो हो भेदभाव छ, मलाई एउटा देशको उदाहरण दिनुहोस् कुनै पनि देशको जहाँ भेदभाव छैन भनेर, भेदभाव छैन भन्ने कुनै उदाहरण छ, सबै ठाउँ भेदभाव छ, तर भेदभाव पनि सकारात्मक भेदभाव हो कि नकारात्मक भेदभाव हो त्यति छुट्याउने सेन्स त हुनु पर्यो नि त। नकारात्मक छ भने मैले राजनीति गरे हो, राजनीति उहाँहरूले गरे हो, 2007 सालदेखि त छुवाछुत हुनु हुँदैन भनेर कान्नु पर्ने, उनीहरू 7 देखि लिएर 76 सालसम्म उनीहरू त्यो त्यो कुरालाई पारलना गरेर सक्ने हैसियत राख्दैनन्, अनि हामीलाई दोष दिनुपर्ने कुनै आवश्यकता नै छैन। बरु ठाउँ ठाउँमा
तल जाति का व्यक्ति सरकार ने जो घोषणा कर मंदिर पुजारी बनाया छुआछूत मुक्त क्षेत्र घोषणा कर सरकार को नेतृत्व में भैया सब काम त्यसकारणले गर्दा आदरणीय सज्जनहरु यो के हो भने हामीलाई गिजोलिरहने हो गिजोलिरहने यदि हिन्दूहरु नमौलिक धर्म संस्कार र संस्कृति मान्नेहरु एकत्रित भए भने हाम्रा पूर्व प्रवक्ताजुले जुन भन्नुभयो विश्वका अरबौं हिन्दूहरु यो आउने यो सेन्टर यो नेपाल सम्पन्न हुन्छ र नेपाल सम्पन्न भयो भनेदेखि कसैको धर्मको गुलामी गर्दैन कसैको पक्ष लिनु पर्दैन र त्यसै कारणले गर्दा यो गरिब भइरह्यो भनेदेखि यसलाई सेन्टर बनाएर यता चिनतिर भारततिर कतातिर आफ्नो एजेन्डा विदेशीहरूको पुरा गर्नु छ त्यसको लागि चलखेलको रणाङ्गण बनाउन खोजिएको हुनाले नै यहाँ यस्ता खालका भूमिका निर्वाह भइरहेका छन् तर उनीहरूले याद गर्नुपर्ने यो कुरा हो आर्यघाटले बोलाउँछ तिनीहरूलाई पनि कुनै न कुनै दिन बाँचुन्जेल त राम्रा भूमिका निर्वाह गरेर जानु बाँचुन्जेल पनि गाली मरेपछि नि गाली यस्ता जिन्दगी पाउनुभन्दा त नपाएकै बेस हुन्छ यति हुँदाहुँदै आजको सन्दर्भ चाहिँ म अनुरोध गर्न चाहन्छु अब केही समय चुप लाग्यो त गुटी आन्दोलन पनि थाम्थ्यौँ भयो अब अनिल बस्नेतजीहरूलाई अहिले लगेर थुनेर राखेको छ कहिले कसको कति चाहिँ दम छ कति नाडीमा दम छ भन्ने खालका चाहिँ चेक गर्न खोजिएको जस्तो बुझिरहेको छ तर हामीहरू शान्त त पटक्कै छैनौँ कोही पनि यहाँ आएर मिडियामा हामी आन्दोलन गर्छौँ यो गर्छौँ त्यो गर्छौँ भनेर भाषण होइन हिन्दू जागरण नेपाल एउटा सशक्त ढङ्गले हिँडेको संस्था हो जे बोल्छ गरेर देखाएको पनि छ गर्छ पनि आगामी समयमा हामी कुन रणनीति रूपले लिएर जान्छौँ त्यो हाम्रो भित्र रहेको कुरा छ कुनै दिन आवश्यक परिवारको अगाडि अवश्य नै पेस गर्नेछौँ र अब हिन्दूहरू एक नेपालको मौलिक धर्म प्रेमीहरू एकजुट भएर लाग्नु पर्दछ भन्ने हाम्रो यो आह्वान पनि हो आदरणीय सज्जनहरू र अहिले जुन बम पड्कायो बम पशुपतिमा बम राखिएको छ यथार्थमा भने त्यो बम पड्काउनै खोजेको पड्काइसक्थ्यो त्यो बम पड्काउन खोजेको होइन यथार्थमा हाम्रो चाहिँ मुटु छामेको नारी छाम्ने चाहिँ एउटा प्रयास गरिएको हुन त योभन्दा अगाडि दुई वर्ष अगाडि दुई तिन वर्ष अगाडि पनि मिडियामा आइसकेको पशुपतिनाथमा बम पड्काउने योजना भनेर अहिले यति बम पड्काउने अहिले सानो बम राखेर गर्दा खेरि के प्रतिक्रिया आउँछ भने हेर्न खोजेको तर यतिसम्मको पशुपति क्षेत्र विकासको लापरवाही र सरकार पनि लापरवाही भएको कारणले गर्दा आज यो दुर्घटना धेरै ठुलो हुनबाट जोगिएको पनि छ तर आगामी समयमा त्यसो नहोला भनेर भन्न नसकिने परिवेश भएको हुनाले म सरकारसँग पत्रकार सम्मेलन मार्फत सबै सज्जनहरू मार्फत म अनुरोध गर्न चाहन्छु तपाईँहरू यो धार्मिक क्षेत्रको टेन्सन नलिनुहोस् तपाईँहरू धार्मिक क्षेत्रको टेन्सन नलिनुहोस् तपाईँहरूसँग हामी कुनै प्रकारको शिकायत गर्न जाँदैनौँ धार्मिक सङ्घ संस्थाहरूलाई हाम्रो सम्पदा हामीलाई दिनुहोस् तपाईँको सरकार तपाईँ चलाउनुहोस् चाहिँदैन तपाईँको सरकार तपाईँलाई अब हामी सहयोग माग्दैनौँ नेपालका मौलिक धर्म संस्कार र संस्कृतिलाई कसरी उत्थान गर्नुपर्दछ भगवान्ले हामीलाई त्यति दिमाग दिनुभएको छ बुद्धि दिनुभएको छ हामीले बोतलका दुध पिएर हुर्किएका होइनौँ आमाका दुध पिएर हुर्किएका व्यक्तित्व हौ त्यसै कारणले गर्दा हामीलाई हाम्रो धर्मलाई कसरी बदल्नु पर्छ र कसरी संरक्षण गर्नुपर्छ त्यति हैसियत छ बोल्ने मात्र होइन गरेर देखाउने पनि हैसियत छ त्यो हुनाले पुनश्च म अनुरोध गर्दछु यस्ता बमका घटनाहरू आगामी समयमा पनि फेरि बारम्बार भएर दोहोऱ्याइएको खण्डमा त्यो बम चाहिँ फेरि आफ्नै बसेको निवासमा पड्किँदैन भनेर चाहिँ भन्न सकिँदैन है त्यो चाहिँ ख्याल गर्नु होला पशुपतिनाथ पड्क्यो भनेर मक्ख नपर्नुहोस् पशुपतिनाथ भनेको नेपालीहरूको मुटु हो त्यहाँ ल्याएर बम हाल्न सक्नेले तपाईँको बालबाटा पड्काउँदैन भन्ने कुनै ग्यारेन्टी छैन सिंहदरबारमा पड्किँदैन भन्ने कुनै ग्यारेन्टी छैन र यो संसद भवनमा पड्किँदैन भने कुनै ग्यारेन्टी नै छैन नेपाल वीरेन्द्र राजाको मृत्यु हुँदा त कसले मारे भनेर फैसला सुनाउन नसक्ने देश अब आफ्नै ठाउँमा बम पड्काए पनि केही हुँदैन त्यसै कारणले गर्दा आदरणीय सज्जनहरू फेरि पनि अन्तिममा म अनुरोध गर्न चाहन्छु यो पत्रकार सम्मेलन मार्फत बन्द गरिएका जसलाई थुनामा राखिएका छ तिनीहरूलाई वास्तवमा नै तिनीहरूलाई थुनेर सरकारले केही उपलब्धि पाउँदैन र कुनै हिन्दूका बच्चा पनि डरौडीवाला पनि छैनन् केही उपलब्धि पनि पाउँदैन कोही डराउँदा पनि डराउँदैन यो त्यसै कारणले गर्दा निस्तार्थ रिहा गरिदिने काम गरिदिनु पर्दछ किनकि गलत काम गरेपछि कालो झन्डा पनि देखाउँछन् आवश्यक पर्यो भनेदेखि कालो मसु पनि पोतिदिन्छन् त्यसै कारणले यसलाई पछाडि हट्नुपर्ने कुनै जरुरी छैन दोस्रो कुरा यस्ता हाम्रा सम्पदाहरूलाई हामीलाई फिर्ता देऊ यदि यो केही पनि गर्न सक्दैनौ भनेदेखि हे सरकार तपाईँले एउटा सचेतना आन्दोलन आयोग गठन गरिदेऊ हामी भर्ती हुन्छौँ त्यसमा हाम्रो काम चाहिँ आन्दोलन गर्ने हुन्छ यति मात्र यहाँहरूलाई अनुरोध गर्दै बिदा लिन्छु धन्यवाद छ र अन्तमा मैले जाँदा जाँदै ठ्याक्कै याद आयो दुःख लाग्छ एउटा विषयमा पशुपतिनाथ नेपालीको मुटु हो त्यहाँ बम पड्किँदा कयौँ मिडिया कर्मीहरूले खोइ कसको नुन खाए थाहा भएन सञ्चार माध्यममा त्यति व्यापक भएको छैन दुःख लाग्दछ मलाई यो विषयमा याद गर्नु होला पशुपतिनाथमा बम पड्कनेले
तपाईलाई चाहिँ बागी राख्ला भन्ने चाहिँ मलाई लाग्दैन। त्यही हुनाले मिडिया कर्मीहरूले पनि एकदम ध्यान पुर्याउनुहोस्, यस्ता कुराहरू सबै जनतामा जानु पर्दछ, उसले कमसेकम आफ्नो ठाउँ त सुरक्षा गर्न सकोस् नि। त्यही हुनाले यो अनुरोध गर्दै बिदा लिन्छु। नारायण।